प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूभाग रहेको र भारतबाट ती भूभाग अतिक्रमित भएकाले भूमि फिर्ता ल्याउन सरकारले कूटनैतिक प्रयास गरिरहेको बताउनु भएको थियो। प्रधानमन्त्रीले संसदलाई यति मात्रै बताउनु भएन, सरकारले चाँडै नै लिम्पियाधुरा समेतलाई समेटेर नयाँ नेपालको नक्सा सार्वजनिक गर्ने घोषणा नै गर्नुभएको थियो। प्रधानमन्त्रीको घोषणा लगत्तै सरकारले अतिक्रमित भूभाग समेत समेटिएको नयाँ नक्सा नै सार्वजनिक गर्यो। परिवर्तित नक्सालाई वैधानिकता प्रदान गर्न भन्दै सरकारले संघीय गणतन्त्र नेपालको संविधानको अनुसूचीमा संशोधित नक्सालाई संलग्न गर्न भन्दै संविधान संशोधनको प्रस्ताव संसद समक्ष पेश पनि गरेको थियो, जसलाई संसदको बैठकले सर्वसम्मत स्वीकार समेत गरेको थियो। प्रधानमन्त्री ओलीको पछिल्लो यो कदम छिमेकी मुलुकका लागि पक्कै पनि प्रिय थिएन। यसैले पनि उसले प्रधानमन्त्री र उहाँको नेतृत्व गरेको पार्टीभित्र उसले चलखेल गर्नुलाई अन्यथा मान्न सकिन्न। कालापानी र लिम्पियाधुरा प्रकरणले पार्टीलाई राम्रैसँग हल्लाएको अनुभूति पछिल्ला चरणमा स्पष्टसँग देख्न सकिन्छ। प्रधानमन्त्रीले नेपालको सीमा नक्सामा परिवर्तन गरे लगत्तैबाट पार्टीभित्र षड्यन्त्रका जुन तानाबाना बुनिन सुरु भए, त्यस सम्बन्धमा प्रधानमन्त्री ओलीले एक सार्वजनिक कार्यक्रममै नक्सा प्रकरणलाई लिएर आफ्ना विरुद्धमा भारतले षड्यन्त्र गरेको र प्रधानमन्त्री पदबाटै हटाउने चलखेल भइरहेको बताउनु भएको थियो। त्यो लगत्तै पार्टीकै अर्का अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीले प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा व्यक्त गरेको षड्यन्त्रका सम्बन्धमा पार्टी सचिवालय बैठकमै पार्टीकै अर्का अध्यक्ष पुष्पकमल दाहालले भारतको इसारामा नभई आफैले प्रधानमन्त्रीको राजीनामा मागेको बताएसँगै नेकपाको विवाद सडकमै छताछुल्ल भएको थियो। अतिक्रमित भूमिका विषयमा सरकारले लिएको अडान नै नेपालमा अस्थिर राजनीतिको चाहना राख्नेहरूका लागि अवसरका रूपमा देखिएको छ। यसैको परिणाम नै भन्नुपर्दछ। सत्तारूढ दल नेकपा भावनात्मक त्यसै बेला फुटिसकेको थियो। पार्टी भित्रै षड्यन्त्र बुनिनु र सरकारले देश हितका लागि प्रस्तावित गरेका कार्यक्रम समेत आन्तरिक द्वन्द्वको शिकार भई पार्टीबाटै अस्वीकृत हुन थाल्नुले पनि पार्टी भित्रै सरकारलाई असहयोगको भावना घनीभूत हुँदै आएको थियो। लगत्तै प्रधानमन्त्रीले चितुवनको ठोरी स्थित अयोध्यापुरी भगवान रामको जन्मभूमि हुन सक्ने भन्दै यसको पुरातात्विक अध्ययन जरुरी भएको बताएपछि त प्रधानमन्त्रीमाथि पार्टी र पार्टी बाहिरै जसरी आक्रमण सुरु भयो, त्यसले हामी नेपाली सांस्कृतिक उपनिवेशवादबाट कुन हदसम्म थिचिएका रहेछौँ भन्ने स्पष्ट बनाएको छ। प्रधानमन्त्री ओलीले सीमा सम्बन्धमा लिएको अडान र राम जन्मभूमि बारेको टिप्पणी नै यति बेला ओली विरुद्ध लाग्नेहरूका लागि भरपर्दो हतियार बन्न पुगेको प्रष्टै छ। नेपालको लुम्बिनीमा जन्मेका भगवान गौतम बुद्धलाई भारतले आफ्नो भूमिमा जन्मेको भनेर विश्वव्यापी प्रचार गरिरहँदा चुसम्म गर्न पनि हिचकिचाउने नेपाली नेताहरू प्रधानमन्त्री ओलीले प्राप्त पुरातात्विक अवशेष र जनश्रुतिका आधारमा अयोध्यापुरी भगवान रामको जन्मभूमि हुन सक्ने भन्ने आशंका जनाउँदा उनको विरोधमा 3 हात माथि उफ्रिनु जरुरी थिएन। प्रधानमन्त्रीमाथि धुन्धुकारी र भस्मासुर जस्ता विशेषणहरूको वर्षा गर्नुको कुनै तुक नै थिएन। तर यसले नेपाललाई सांस्कृतिक उपनिवेश बनाउन कुन हदसम्मको चलखेल भएको रहेछ र यसका लागि को कस्ता पात्रहरू प्रशिक्षित गरिएको रहेछ भन्ने कुरालाई भने पस्टाइदिएको छ। विपक्षीका लहरमा बसेर आफ्नै पार्टीभित्रबाट असहयोगको राजनीति सुरु गरेपछि प्रधानमन्त्रीका लागि प्रतिनिधि सभा विघटन गरी अर्को जनादेशमा जानुको विकल्प थिएन। तदअनुकूल नै प्रधानमन्त्री ओलीले गर्नुभएको प्रतिनिधि सभा विघटनको सिफारिसलाई सर्वोच्च अदालतले संविधान अनुकूल नभएको भन्दै बदर गरिदिएपछि त प्रधानमन्त्रीका खिलाफमा संस्थागत मोर्चाबन्दी नै सुरु भएको छ र खुलेरै विदेशी शक्तिहरू यति बेला सरकारका खिलाफमा विभिन्न गुट उपगुटलाई कठपुतलीका ढाँचामा नचाउने कामलाई तीव्रता दिन लागि परेका छन्। सर्वोच्चको नयाँ आदेश अघि र पछि नेकपाको ओली तर्खेमा जानेर वा नजानेर सार्वजनिक रूपमै विदेशी गुहार्न लागि परेका छन्। हालै मात्र नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा पार्टी भित्रको आन्तरिक किचलोमा विदेशीलाई हस्तक्षेपका लागि खुलेरै आमन्त्रित गरे। आम नेपाली मुलुकको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप रुचाउँदैनन्, तर आफ्नो निजी अभिष्टका लागि पार्टी भित्रको किचलोमा आफ्नो हात माथि पार्न विदेशी गुहार्ने हिसाबले प्रचण्डबाट आउने यस प्रकारका अभिव्यक्ति नेपाली आत्मसम्मानका हिसाबले त्यसैले पनि स्वीकार्य छैन।
स्पष्ट छ प्रचण्डमा यसअघि देखिएको राष्ट्रियता शक्ति आर्जनका लागि प्रयोगमा ल्याइने हतियार मात्रै हो। त्यसैले यो प्रवृत्तिका नेताहरूको राष्ट्रिय राजनीतिमा हाली मुहाली रहेसम्म समुन्नत राष्ट्रियवादको विकास सम्भव छैन। तसर्थ पनि यस्ता प्रवृत्ति र पात्रहरूलाई राजनीतिबाटै किनारा लगाउन ढिलाइ गर्नु हुँदैन। नेपालको राजनीति विदेशीका लागि होइन, नेपालीको चाहना अनुकूल हुनुपर्दछ। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।